रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। परीक्षण नै नगराई क्वारेन्टिनबाट सिधै घर पठाउँदा समुदायमा कोरोना संक्रमण फैलिने खतरा बढ्ने विज्ञको चिन्ता। परीक्षण घटाएर संख्या घटाउनु दुःखद। कुनै पनि हालतमा पार्टी विभाजन नहुने सत्तारूढ दल नेकपाका अध्यक्ष दाहालको भनाई। कार्यकर्तालाई अनावश्यक प्रचार प्रसारमा नलाग्न आग्रह। भारतको बहराइचबाट दाङ हुँदै नेपाल प्रवेश गरेको सलहको समूहले तत्काल कुनै नोक्सानी नगर्ने विज्ञको भनाई। अर्को झुण्ड आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह। बाढी पहिरोमा ज्यान गुमाउनेका परिवारलाई राहत स्वरूप प्रति परिवार 1 लाख दिने बागमती प्रदेश सरकारको निर्णय। बाढी पहिरोका कारण मुलुकका विभिन्न जिल्लाको जनजीवन अस्त-व्यस्त। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सरकारी नीति प्रभावकारी नभएको भन्दै इजरायलमा प्रदर्शन चर्कियो। कोभिड-19 संक्रमणकै कारण विश्वभर 5,65,000 जना मानिसले ज्यान गुमाए। र इंग्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा वेस्ट इन्डिजलाई 200 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। पछिल्लो समय सरकारले पीसीआर परीक्षण घटाएसँगै कोरोना संक्रमितको दर पनि घटेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले धनुषामा 19, सुर्खेतमा 11, कालीकोटमा 7, तनहुँमा 6, काठमाडौँमा 5, चितवनमा 5 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै मोरङ, बागलुङ, लमजुङ, पर्वत, रुकुम पश्चिम, डडेलधुरा र कैलालीमा 2-2 जना, झापा, सर्लाही, सिन्धुपाल्चोक, ललितपुर, सोलुखुम्बु, मकवानपुर, सिन्धुली, पूर्वी नवलपरासी, स्याङ्जा, गोर्खा, गुल्मी, पाल्पा, दैलेख, बजाङ र दार्चुलाका 1-1 जनामा संक्रमण पुष्टि भएको गौतमले बताउनुभयो। यो सँगै मुलुकभर संक्रमितको संख्या 16,801 पुगेको छ। गौतमका अनुसार गएको 24 घण्टामा 3,916 पीसीआर परीक्षण भएको थियो। पछिल्लो 24 घण्टामा 82 जनामा संक्रमण पुष्टि हुँदा 147 जना कोरोना मुक्त भएर घर फर्किएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। हालसम्म 8,589 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कुनै पनि हालतमा पार्टी विभाजित नहुने बताउनु भएको छ। नारायणी नदी र अन्य खोलाहरूको प्रभावको अनुगमन गर्न चितवन पुगेका अध्यक्ष दाहालले कार्यकर्तासँग पार्टी एक ढिक्का भएर अघि बढ्ने बताउनु भएको हो। विवादित विषयमा अध्यक्ष द्वयबीच छलफल गरेर स्थायी समिति बैठकबाट निकास दिने उहाँको भनाइ थियो। स्थायी समिति बैठक जारी नै रहेकाले कार्यकर्तालाई अनावश्यक प्रचार प्रसारमा नलाग्न पनि उहाँले आग्रह गर्नुभयो। राष्ट्रियताका विषयमा सबै एकजुट हुने गरेको र पार्टी भित्रका विवादित विषयमा पनि छलफल गरेर निकास निस्कने भएकाले भ्रामक प्रचार प्रसार गर्न नहुने उहाँको तर्क थियो। विवादित विषयमा सहमति गर्न भन्दै नेकपाले स्थायी समिति बैठक साउन 2 गतेसम्मका लागि स्थगित गरेको छ। अध्यक्ष दाहाल प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको वार्ता थाती राखेर हिजो चितवन जानु भएको हो। बाढी पहिरोका कारण ज्यान गुमाउनेका परिवारलाई बागमती प्रदेश सरकारले राहत स्वरूप प्रति परिवार 1 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। आज बसेको बागमती प्रदेशको मन्त्री परिषद बैठकले प्रदेशभित्रका 13 जिल्लामा बाढी पहिरोमा परि ज्यान गुमाउनेका परिवारलाई प्रति परिवार 1 लाख रुपियाँ दिने निर्णय गरेको हो। अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परि हालसम्म प्रदेशभर ज्यान गुमाएका 25 जनाको परिवारलाई राहत रकम तत्काल उपलब्ध गराइने आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। यस्तै घाइते भएका व्यक्तिहरूलाई उपचारको व्यवस्था मिलाउने र बेपत्ता भएकाहरूको खोजी गरी उद्धार गर्न सम्बन्धित जिल्लाका विपद व्यवस्थापन समन्वय समितिहरूलाई सक्रिय तुल्याइने निर्णय गरेको उहाँले बताउनुभयो। विपद व्यवस्थापन समन्वय समितिलाई सक्रिय तुल्याउन प्रदेश सरकारले आवश्यक स्रोत साधनको व्यवस्था गर्ने ढुङ्गेलले जानकारी दिनुभयो। यस्तै संखुवा सभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोले 8 घर बगाएको छ। 11 जना सम्पर्कविहीन भएका छन्। प्रहरी नायब उपरीक्षक नवराज मल्लका अनुसार बेसिन्दाका 86 परिवारका 150 बढीलाई चित्र भन्ने स्थानमा सारिएको छ। वर्षाका कारण बिहान गएको पहिरोले सिसुवा खोलाको बेसिन्दा गाउँ पहिरोले बगाएको छ। अविरल वर्षापछि काभ्रे स्थित इन्द्रावती खोलामा आएको बाढीले बेपत्ता भएका 13 वर्षीय अभिषेक नेपाली, 46 वर्षीय सम्फू माझी र 30 वर्षका चन्द्रबहादुर तामाङ अझै भेटिएका छैन। सशस्त्र प्रहरी बल एपीएफ र नेपाल प्रहरी सहितको गोताखोर टोलीले 2 दिनसम्म खोजी गर्दा पनि नभेटेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी कुमार विक्रम थापाले बताउनुभयो। वडा अध्यक्ष विष्णुमणि नेपालका अनुसार शुक्रबार 4 जना साथीसहित गएका नेपालीलाई भंगालो तर्ने क्रममा बगाएको थियो। उता सुनसरीको सर्दु खोलाले बगाएर हिजोदेखि बेपत्ता भएका धरान उपमहानगरपालिका 13 बस्ने 60 वर्षीय रामबहादुर बस्नेतको शव आज फेला परेको छ। सर्दु खोला
खोला तर्ने क्रममा उनलाई बाढीले बगाएको थियो। सप्तकोशी नदीले बगाएर ल्याएको दाउरा संकलन गर्ने क्रममा सुनसरीको बराहा क्षेत्र नगरपालिका 7 बस्ने एक बालक बेपत्ता भएका छन्। बराहा क्षेत्र नगरपालिका स्थित चक्रघट्टी इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक पाण्डव राजवंशीका अनुसार सप्तकोशी नदीले 14 वर्षीय अनिल बस्नेतलाई बगाएको हो। नवलपरासीको गैंडाकोट नगरपालिकाका 3वटा वडा डुबानमा परेका छन्। 3 दिनसम्म परेको झरीले गैंडाकोट नगरपालिका वडा नम्बर 1, 2 र 4 का अधिकांश घर डुबानमा छन्। त्यहाँ 2 मिटरसम्म पानी जमेको छ। उता अविरल वर्षाका कारण कन्काई नदीमा आएको बाढीले झापामा 80 घर डुबानमा परेको छ। झापा गाउँपालिका 1 स्थित मिलन बस्तीका 40 घर, गौरीगञ्ज गाउँपालिका 1 होकलबारीका 30 र शिव शताक्षी नगरपालिका 6 का 10 घर डुबानमा परेका हुन्। बिरिङ खोलामा आएको बाढीले झापा गाउँपालिका 5 का 35 वर्षीय राजेश गणेशको मृत्यु भएको छ। जिल्लाकै मेची नदीको बाढीले बगाउँदा भद्रपुर नगरपालिका 3 का 33 वर्षीय हिरण राई बेपत्ता छन्। त्यस्तै केही दिन यताको भीषण वर्षापछिको बाढी पहिरोले लमजुङमा 4 दर्जन बढी घर विस्थापित भएका छन्। 100 बढी घर उच्च जोखिममा छन्। यसैबीच अविरल वर्षापछि धरानमा सेउती र अँधेरी खोलामा आएको बाढीले 4 घर बगाएको छ। यस्तै अविरल वर्षाले उर्लिएको सप्तकोशीको भेल पश्चिम तटीय क्षेत्रतर्फ सोझिएको छ। 4 दिन यता पहाडी क्षेत्रमा भइरहेको वर्षाले उर्लिएको भेल पश्चिम तटीय क्षेत्र सोझिँदा श्रीलंका टापुमा रहेको चिलिया बस्तीको झण्डै 15 परिवार विस्थापित भएका छन्। पहिरोका कारण भोजपुरको सडानन्द नगरपालिका 4, दिङला बजारका 5 परिवार विस्थापित छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो केही दिन यता मुलुकमा कोरोना भाइरसका संक्रमितको संख्या घट्दो क्रममा रहेको दावी सरकारले गरेको छ। लक्षण देखिएका बिरामीको मात्रै परीक्षण गर्दै आएका कारण कोरोना संक्रमितको संख्यामा कमी आएको हो। त्यसैले अचेल क्वारेन्टिनमा बसेका तर लक्षण नदेखिएकाहरू धमाधम घर फर्किन थालेका छन्। परीक्षण नै नगराई क्वारेन्टिनबाट सिधै घर पठाउँदा समुदायमा कोरोना संक्रमण फैलने खतरा बढेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या घट्दै गएको छ। केही दिन यताको सरकारी तथ्याङ्क अनुसार असार 24 गते 255, 25 गते 108, 26 गते 118, 27 गते 70 र 28 गते 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा हालसम्म भारत लगायतका तेस्रो मुलुकबाट आएका व्यक्तिमा मात्र कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जनस्वास्थ्य विज्ञका अनुसार नेपालमा अहिलेसम्म समुदायमा संक्रमण फैलिएको छैन। उपत्यकामा यसको झिल्को मात्रै देखिएको छ। भारतबाट नेपाल भित्रिनेको संख्यामा आएको कमीले पनि संक्रमितको संख्या घट्नमा मद्दत पुगेको विज्ञहरूले बताएका छन्। पछिल्लो समय सरकारले कोरोना परीक्षणको दायरा घटाउनु नै संक्रमितको संख्यामा कमी आउनुको मुख्य कारण भएको उनीहरू बताउँछन्। समुदायमा परीक्षणको दायरा बढाउने हो भने समाजमा संक्रमणको स्तर पहिचान हुने बताउँछन् जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। समुदायमा चाहिँ परीक्षण गर्ने हो भने त्यो समुदायमा पनि त्यहाँ मान्छेको भिडभाड हुन्छ, जो चाहिँ मास्क लगाउँदैन, जो चाहिँ अब सामाजिक दूरी चाहिँ कायम गर्न चाहिँ उनीहरू चाहिँ असम्भव हुन्छ। त्यस्तो ठाउँहरूमा चाहिँ परीक्षण गर्ने हो भने चाहिँ हाम्रो समाजमा चाहिँ कुन स्तरमा छ संक्रमण भन्ने कुरो थाहा हुन्छ। त्यो हुनाले अहिले चाहिँ के हो भने परीक्षणको दायरा घटेको हुनाले र परीक्षण नै खासै परीक्षण हुँदै नभएको अवस्थाले गर्दाखेरि चाहिँ संक्रमित नदेखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको लक्षण नदेखिएका बिरामीको परीक्षण बन्द गरेको छ। संक्रमण रोक्नका लागि सरकारले विदेशबाट आएका व्यक्तिलाई 14 दिन क्वारेन्टिनमा राखेर मात्रै घर पठाउने गरेको छ। तीमध्ये संक्रमणको लक्षण देखिएकालाई पीसीआर र नदेखिएकालाई आरडीटी परीक्षण गर्ने गरिएको छ। क्वारेन्टिनमा भएका व्यक्तिको मात्र परीक्षण गरेको भए पनि संक्रमितको अवस्था पहिचान हुने बताउँछन् जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्त। त्यही क्वारेन्टाइनमा भएकोहरूलाई मात्रै पनि हामीले चाहिँ समयमै परीक्षण गर्न सकेको भए पनि हामीलाई अहिलेको यो एउटा स्थिति त थाहा हुन्थ्यो नि त। क्वारेन्टाइनमा भएका व्यक्तिहरूको त हामीले परीक्षण गर्नु नै पर्थ्यो, किनभने अहिलेसम्म चाहिँ अत्याधिक बहुसङ्ख्यीय रूपमा त क्वारेन्टाइनबाटै हामीले फेला पारेका छौँ। कोरोना परीक्षणको दायरा बढाउन माग गर्दै विज्ञहरूले सरकारलाई पटक पटक सुझाव दिएका छन्, तर ती कार्यान्वयन भएनन्। अस्पतालमा भर्ना भएका चिकित्सकहरूमा समेत संक्रमण देखिएको अवस्थामा संक्रमण घटेको भन्न नमिल्ने संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले बताउनुभयो। अधिकांश संक्रमित लक्षणविहीन भएको अवस्थामा आयातित संक्रमण चुनौतीपूर्ण हुन सक्ने उहाँले बताउनुभयो। परीक्षणको दायरा साँग्रो बनाउँदाखेरि चाहिँ संक्रमण फैलिन एकदम मद्दत भइरहेछ। अर्को कुरा चाहिँ हामीले संक्रमण घट्यो भन्नलाई चाहिँ अर्को तरिकाले पनि सोच्न सक्छौँ। महामारीको एउटा आफ्नो मोमेन्टम छ, उसको डाइनामिक्स छ भनौँ न, होइन, एउटा प्रवेग छ, त्यो चाहिँ यसै बढ्दो रहेछ भन्ने संसारभर देखिएको छ नि त। अनि अब त्यसलाई घटाउन चाहिँ यी कुरा गर्नुपर्ने रहेछ
भनेर पनि देखिएको छ हैन। त्यो घटाउन गर्नुपर्ने कुरा चाहिँ अलि एकदम व्यापक रूपमा परीक्षण गर्ने, अधिकांश संक्रमित मान्छे पहिचान गर्ने अनि सकेसम्म चाँडो रिपोर्ट दिने, ताकि एकदम चाँडो कन्ट्याक्ट ट्रेसिङ गरेर सबैको क्वारेन्टाइन आइसोलेसन गर्ने हैन। अब हाम्रोमा संक्रमित जो भेटिन्छ तिनीहरूको कसैको कन्ट्याक्ट देखिया छैन, उनीहरूको लागि कसबाट सर्यो भन्ने थाहा छैन, त्यसको अर्थ समुदायमा थुप्रै मान्छे छन् भने त्यसबाट अनुमान गर्नु पर्यो एकातिर। अनि अर्को कुरा रिपोर्ट 10 दिनपछि आउँछ, 10 दिनपछि रिपोर्ट आउँदा त्यो जसलाई सर्नुपर्ने हो सरिसकेका हुन्छ, त्यो हामीले क्वारेन्टाइन गर्नै पाएनौँ, कन्ट्याक्ट ट्रेसिङ गर्नै पाएनौँ। अर्को कुरा जसको पहिचान भएको छ, मेरो थाहा कि बिरामीहरूको पनि 7-8 दिनसम्म पनि उसको परिवारमा कसैले फोन गरेको छैन, कन्ट्याक्ट ट्रेसिङ गरेको छैन, क्वारेन्टाइन आइसोलेसनको लागि भनेको छ भने चाहिँ गर्नुपर्ने सबै काम हामीले राम्रोसँग गरेका छैनौँ। अनि संक्रमण चाहिँ आफै घट्यो भनेर कसरी भन्ने, त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। असारबाट दैनिक 15,000 जनाको PCR परीक्षण गर्ने बताएको सरकारले अहिले दायरा घटाएर संक्रमितको संख्या कम भएको देखाउन खोजिएको छ। पछिल्लो 24 घण्टामा करिब 4,000 जनाको मात्र PCR विधिबाट परीक्षण भएको बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 3,916 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। कोरोना परीक्षणको दायरा बढाउन विज्ञहरूले सरकारलाई पटक पटक आग्रह गर्दै आएका छन्। आफूहरूले दिएको सुझाव कार्यान्वयनमा सरकार उदासीन देखिएको गुनासो विज्ञहरूको छ। PCR परीक्षण बढाउन माग गर्दै हजारौं सर्वसाधारण सडकमा उत्रिए, तर सरकारले भने परीक्षणको दायरा घटाएर संक्रमितको संख्यामा कमी आएको देखाउन खोज्दैछ। सरकारी हेलचेक्राइका कारण भोलिका दिनमा कोरोना संक्रमणले समुदायमा भयावह रूप लिन सक्ने खतरा विज्ञहरूले औँल्याएका छन्। यसमा नागरिक पनि उत्तिकै सचेत हुनुपर्ने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। भारतको बहराइचबाट दाङ हुँदै सलहको एउटा झुण्ड नेपाल प्रवेश गरेको छ। दाङको गडवामा केही बेर बसेर सो झुण्ड पूर्व उत्तरतर्फ मोडिएर गएको सलह सूचना केन्द्रका प्रमुख तथा वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीले बताउनुभयो। सुवेदीका अनुसार स्थानीय स्तरमा गाउँपालिका र नगरपालिकालाई सलह प्रवेश गरेका बारेमा जानकारी गराइसकिएको छ। अहिले वर्षा जारी रहेकाले खेतीपातीमा खासै नोक्सानी नगर्ने उहाँको भनाइ छ। यद्यपि भोलि घाम लागे सो झुण्ड सक्रिय हुने उहाँले बताउनुभयो। यसअघि रूपन्देही हुँदै सलहका 5-6 वटा झुण्ड नेपाल प्रवेश गरेका थिए। ती झुण्ड प्रदेश 5 मा मात्रै सीमित हुँदा अन्नबाली खासै नोक्सान हुन नपाएको विज्ञ सुवेदीले बताउनुभयो। भोलि जनकपुर हुँदै सलहका झुण्ड नेपाल प्रवेश गर्न सक्ने सम्भावना रहेको उहाँले उल्लेख गर्नुभयो। यस्तै पर्सी रूपन्देही र कपिलवस्तु हुँदै सलहका झुण्ड नेपाल पस्ने सम्भावना बढिरहेको उहाँको भनाइ छ। तराई हुँदै प्रवेश गरेका सलहका झुण्डले नोक्सानी भने गर्न नपाउने विज्ञहरूले बताएका छन्। जनस्वास्थ्य विज्ञका अनुसार नेपालमा कोरोना संक्रमण अझै समुदाय स्तरमा फैलिसकेको छैन। त्यसलाई त्यतिमै सीमित पार्न कन्ट्याक्ट ट्रेसिङ र परीक्षणको मात्रा बढाउनुपर्छ। नमुना परीक्षण पनि उत्तिकै गरिनुपर्छ। तर पछिल्लो समय कोरोना संक्रमितको संख्या कम देखाउन परीक्षण पनि कम गर्न थालिएको छ। उपत्यकामा पछिल्लो समय बढेको संक्रमितको संख्या पनि यसै कारण घट्न थालेको छ। तर संक्रमणको खतरा भित्रभित्रै भुसको आगो चाहिँ सल्किएको त छैन, सोच्ने बेला भइसकेको छ। परीक्षण बढाएर दैनिक 15,000 पुर्याउने सरकारको दावी आइतबार झण्डै 4,000 परीक्षण गरेबाट झुटो साबित भइसकेको छ। मुलुकमा अबको केही सातामै कोरोना संक्रमितको संख्या 40,000 पुग्ने आकलन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको हो। तर संक्रमणसित जुझ्ने तयारी अझै हुन सकेको छैन। संक्रमित मध्ये 5% मात्र आइसियु र भेन्टिलेटर आवश्यक पर्यो भने पनि अहिलेको पूर्वाधारले नधान्ने अवस्था छ। अझ संक्रमणको जोखिमका हिसाबले मुलुककै सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ उपत्यका नै हो। अन्य जिल्ला र विदेशबाट आउने क्रम सुरु भएसँगै काठमाडौँमा संक्रमितको संख्या बढिरहेको छ। देशका 15% भन्दा बढी अर्थात हरेक 6 मध्ये 1 नागरिक काठमाडौँ उपत्यकामा बसोबास गर्छन्। काठमाडौँ उपत्यका कदाचित हटस्पट बन्न पुग्यो भने संक्रमण नियन्त्रणमा ल्याउन हम्मे पर्छ। कतिपय स्थानमा ट्राभल हिस्ट्री नभएकाहरूलाई पनि संक्रमण देखिएकाले नमुना परीक्षणको दायरा बढाउनुको विकल्प छैन। संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ र परीक्षणलाई तीव्र बनाइनुपर्छ र नतिजा नआउन्जेल उनीहरूको निगरानी पनि उत्तिकै जरुरी छ। यति बेला लकडाउन खुकुलो भएसँगै संक्रमण फैलन नदिन अपनाउनु पर्ने साधारण सतर्कतामा पनि नागरिकले खुकुलोपन अपनाउन थालेका छन्। मास्क नलगाउने, भिडभाड गर्ने, बिहे भोज गर्ने, पसल कार्यालय सहितका सार्वजनिक स्थलमा बिना भौतिक दूरी जम्मा हुने क्रम बढ्दै गएको छ। यसले अहिले सुस्त देखिएको र एकाध जनमा मात्र फैलिएको संक्रमण आउने दिनमा अनियन्त्रित रूपमा वात्तै बढ्ने जोखिम बढाएको छ। लकडाउन खुकुलो
बनाउनुको अर्थ सतर्कता नअपनाए पनि हुने हो भन्ने आम बुझाइ नै संक्रमण बढाउने मुख्य कारण बन्ने खतरा छ। ढलको पानीमा समेत कोरोना देखिएपछि जुन हिसाबले नमुना परीक्षण विस्तार गरिनु पर्थ्यो त्यो त हुन सकेको छैन नै, उल्टै परीक्षणको संख्या नै घटाउन थालिएको छ। हाम्रो जस्तो कमजोर स्वास्थ्य संरचना भएको मुलुकमा काठमाडौँ जस्तो घना बस्ती नयाँ एपिसेन्टरका रूपमा विकास भयो भने कतिको भयावह स्थिति उत्पन्न होला भनेर सजिलै अनुमान गर्न सकिन्छ। संक्रमण फैलन नदिनु सरकार मात्र होइन, हरेक नागरिकको पनि दायित्व हो। यस्तोमा काठमाडौँवासी महामारी प्रति धेरै सचेत नदेखिनु उत्तिकै उदेक लाग्दो पक्ष छ। अनावश्यक भिडभाड गर्नेदेखि मास्क नलगाई यात्रा गरेका दृश्य सामान्य हुन थालेका छन्। सरकारले मास्क नलगाउनेलाई कारवाही गर्ने भने पनि त्यसलाई अटेर गर्नेहरू कम छैनन्। सबैभन्दा विडम्बना त के भने समाजका सचेत भनिएकै तह तबकाबाट यस्ता गतिविधि भइरहेका छन्। भिडभाड नगर्नुपर्ने समयमा प्रधानमन्त्रीको समर्थनमा जुलुस निकालिँदा समेत प्रहरी प्रशासन चुप लागेर बस्नुपर्ने अवस्था सिर्जना हुनु आफैमा दुःखद हो। आफै सचेत नभएसम्म र संक्रमणको जोखिमका बारेमा बेपरवाह भएसम्म यो स्थिति अन्त्य हुनेवाला छैन। अरू देशको अनुभवबाट पनि काठमाडौँवासीले धेरै सिक्न जरुरी छ। कारण कडा नीति बनाएर कसैको नियत परिवर्तन गर्न पनि त सकिँदैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न सरकारले तेस्रो पटक एक साताका लागि उडान तालिका थपेको छ। आगामी बुधबारदेखि 6 वटा मुलुकबाट 42 वटा उद्धार उडान हुँदैछन्। कोभिड-19 का कारण विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई उद्धार उडान मार्फत गत जेठ 32 गतेदेखि थालिएको स्वदेश फर्काउने सरकारको अभियानको आज अन्तिम दिन हो। तेस्रो चरणको उद्धार उडान शुरू हुनु अघि सरकारले 2 दिन उडान रोकेको छ। यो 2 दिनमा सरकारले उद्धार उडानमा भएका कमी कमजोरीको समीक्षा गर्ने जनाएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी छाउनीका अनुसार आगामी बुधबारदेखि शुरू हुने उद्धार उडान साउन 6 गते मंगलबारसम्म सञ्चालन हुनेछ। सीसीएमसीले सार्वजनिक गरेको तालिका अनुसार यूएई, दुबई, अबुधाबी, साउदी अरबको दमाम, रियाद, कुवेत, कतार, बहराइन, शारजाह र मलेसियाबाट नेपाली नागरिकलाई उद्धार गरिनेछ। सरकारले नियमित हुने व्यावसायिक उडान भने साउन 6 गतेसम्म रोकेको छ। पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेका अनुसार 6 वटा मुलुकका 10 वटा विमानस्थलबाट नेपाल वायु सेवा निगमले 16, हिमालय एयरलाइन्सले 16 वटा गरी 32 वटा उडान गर्ने अनुमति पाएको छ। त्यस्तै विदेशी वायु सेवा कम्पनी अन्तर्गत यसपटक एयर अरेबियाले 2, फ्लाइ दुबईले 2 र मलेसियाको मालिन्दो एयरले 4 वटा उडान अनुमति पाएका छन्। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्रका अनुसार हालसम्म 26,000 भन्दा बढीको उद्धार गरिएको छ। राष्ट्रिय जनता पार्टी, राजपा र समाजवादी पार्टी बीच एकता भएर बनेको जनता समाजवादी पार्टीले वैधानिकता पाएको छ। आवश्यक प्रक्रिया पूरा गरी निर्वाचन आयोगले जनता समाजवादी पार्टीलाई आज दल दर्ताको प्रमाणपत्र उपलब्ध गराएको हो। आयोगको गत बुधबार बसेको बैठकले सो पार्टी दर्ता गरी साबिकको राजपा र समाजवादी पार्टीले प्रयोग गरेका नाम, झण्डा र चिन्ह एकीकृत पार्टीले माग गरेको बाहेक अरूलाई 1 वर्षसम्म उपलब्ध नगराउने निर्णय गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम जनता समाजवादी पार्टी आयोगको दल किताबमा अभिलेखीकरण भएको आयोगले जनाएको छ। सरकारले दल फुटाउन राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याएको भन्दै राजपा र समाजवादी पार्टीले गत वैशाख 10 गते राति एकीकरण गरेका थिए। 10 गते एकीकरण गरेर 11 गते दल दर्ताका लागि नेताहरू निर्वाचन आयोग पुगेका थिए। पश्चिमको मुख्य व्यापारिक तथा औद्योगिक नगर नेपालगञ्जमा एकपछि अर्को बैंक घोटाला भइरहेको छ। नगरको मुख्य बजार त्रिभुवन चौक स्थित वाणिज्य बैंकको शाखामा भएको घोटालामा बैंक प्रबन्धक सहित 3 जनालाई अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको 1 साता नबित्दै करिब 43 करोड़ रकम अपचलन गर्ने सहकारी वित्तीय विकास संस्था लिमिटेडका मुख्य नायिका तथा संस्थाका अध्यक्ष हरदेव बक्स चौधरी पक्राउ परेका छन्। यसले नेपालगञ्जमा संगठित रूपमा बैंक ठग्नेहरूको समूहको सञ्जाल धेरै ठूलो भएको तर्फ संकेत गरेको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। पैसा फिर्ता गर, दोषीलाई कारवाही गर। यसरी नेपालगञ्जमा निक्षेपकर्ताहरूले विरोध प्रदर्शन गर्न थालेको 1.5 वर्षपछि 43 करोड़ भन्दा बढ़ी रुपैयाँ अपचलन गर्ने संगठित समूहका मुख्य नायकी मध्ये सहकारी वित्तीय संस्था लिमिटेडका अध्यक्ष हरदेव बक्स चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। ग्रामीण क्षेत्रका त्यो पनि विपन्न वर्गका करिब
12,000 निक्षेपकर्ताले खाई नखाई जम्मा गरेको रकम कुम्ल्याएर फरार भएका चौधरीलाई प्रहरीले शनिबार पक्राउ गरेपछि अन्य संलग्नहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक ओम राणा जो मुख्य दोषी हुन त त्यसको चाहिँ अध्यक्षता लिनुभएको वर्ष 71 का हरिदेव बक्स चौधरी यमुनामा लुकीछिपी बसेको बेलामा 9:30 बजे उहाँलाई चाहिँ हामीले विशेष प्रहरी परिचालना गरेर पक्राउ गरेर चाहिँ अहिले जिल्ला प्रहरी कार्यालयमा राखेका छौं। 2076 जेठ महिनामा भित्रै भइरहेको सहकारी घोटालाको रहस्य खुलेको थियो। त्यति बेला संगठित ठगी काण्डमा 41 जना संलग्न भएको आरोप लागेको थियो। नियमनकारी निकायले आँखा चिम्लेका कारण मुख्य अभियुक्तले अहिलेसम्म उन्मुक्ति पाएका थिए। तर बाँकेमा गृह प्रशासनको नेतृत्व परिवर्तन भएसँगै बैंकिङ घोटालामा संलग्नहरू तानिन थालेका हुन्। पुनः प्रहरी परीक्षक राणा ठगीमा पनि जान्छ र धेरैजना चाहिँ अब यो संगठित भएर चाहिँ गरेको अपराधले संगठित अपराध अन्तर्गत यो मुद्दा दर्ता भएर सोही बमोजिम कानून बमोजिम कारबाही हुन्छ। निक्षेपकर्ताहरूले डुबेको रकमको ब्याज सहित साउ फिर्ता माग गर्दै आएका छन्। तर संगठित रूपमा भएको घोटालामा संलग्नबाट बचतकर्ताको रकम फिर्ता गराउनेतिर भने प्रभावकारी प्रयास भएको छैन। बचतकर्ता माया पासी हाम्रो पैसा 3,28,000 छ। छोरीको बिहाको लागि मैले राखे थिए। यस्तो गर्ने चोरी गरेर आफ्नो के भन्छन् फिल्टर कम्पनी खोलाउने, आफ्नो त्यो जग्गा जमिन किन्ने, आफू सुन लगाउने, हामीलाई मार दिने, हामीलाई पैसा जसरी के उपाय गरेर हाम्रो पैसा हामीलाई चाहियो न पैसा मिलेर त्यसलाई म छोड्दैन। ठगी तथा संगठित अपराध गरेको अभियोगमा अहिले 6 जना पूर्वपक्षका लागि थुनाउमा छन् भने 7 जना अझै फरार छन्। अभियुक्त मध्ये हालसम्म 28 जना धरौटीमा छुटेका छन्। नक्कली कागज पत्र बनाएर नेपालगञ्जको सहकारी वित्तीय विकास संस्थाका संचालक, कर्मचारी र लेखा परीक्षकको मिले मोतोमा साधारण बचतकर्ताले जम्मा गरेको रकम अवचलन गरिएको हो। बाँके प्रहरीले विज्ञहरूको सहयोगमा अनुसन्धान गर्दा सहकारीका संचालक र कर्मचारीको मिले मोतोमा 11,408 जना बचतकर्ताको रकम हिनामिना गरेको तथ्य फेला परेको छ। अहिले प्रहरीले फरार मध्येका 7 जनालाई पक्राउ गर्न खोजी कार्य थालेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। ट्रान्सफर्मर बिग्रिएपछि सिरान्चोक गाउँपालिका वडा नम्बर 7 श्रीनाथकोटमा 1 महिना यता विद्युत सेवा अवरुद्ध बनेको छ। गाउँमा विद्युतीकरणका लागि प्रयोग भएका मध्ये 3 वटा ट्रान्सफर्मर जेठमा बिग्रिएपछि झण्डै 400 घर धुरी विद्युतविहीन बनेको वडाध्यक्ष सुरज ढकालले बताउनुभयो। साबिकको श्रीनाथकोट गाविसमा विद्युतीकरण र सञ्चालनको जिम्मा पवित्र सामुदायिक सहकारी संस्थाले पाएको छ। सो सहकारी संस्थाले विद्युतीय सामग्रीको मर्मत सम्भारमा ध्यान नपुर्याउँदा ट्रान्सफर्मर बिग्रिएको स्थानीयको आरोप छ। गोर्खामा बर्खे धान खेती हुने मध्ये 50% भन्दा बढी क्षेत्रफलमा धान रोपाई सकिएको छ। असार महिना लागेदेखि नै यहाँका किसान रोपाईमा व्यस्त छन्। मनसुन छिटो सुरु हुँदा यस वर्ष रोपाई पनि चाँडो सुरु भएको कृषि ज्ञान केन्द्र गोर्खाकी प्रमुख मनिता थापाले बताउनुभयो। गोर्खामा झण्डै 12,000 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती हुँदै आएको छ। गोर्खामा कोरोना संक्रमितको संख्या 100 पुगेको छ। आज सिरान्चोक गाउँपालिकाका 38 वर्षीय एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 100 पुगेको स्वास्थ्य कार्यालय गोर्खाका सूचना अधिकारी राजु नेउपानेले बताउनुभयो। उहाँका अनुसार 100 मध्ये 59 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। अवैध रूपमा घरमा पालिराखेको 2 वटा हुजिलको डिभिजन वन कार्यालयले उद्धार गरेको छ। सिरान्चोक गाउँपालिका 4 चोर काटेर पालुम्टा नगरपालिका 1 खोप्लाङबाट हुजिलको उद्धार गरिएको डिभिजन वन अधिकृत द्वयनाथ पौडेलले बताउनुभयो। स्थानीयको सूचनाका आधारमा संरक्षित पन्छी हुजिलको उद्धार गरी वन कार्यालय ल्याएको उहाँले बताउनुभयो। सो पन्छी पाल्ने स्थानीयलाई भने सम्झाइ बुझाइ छाडिएको उहाँको भनाइ छ। यसका भुवाहरू बहुउपयोगी हुने र लोपोन्मुख पन्छी पनि भएकाले हुजिलको अवैध चोरी निकासी हुन नदिन सतर्कता अपनाएको उहाँले बताउनुभयो। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। गोर्खा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। ठेकेदार कम्पनीले समयमै काम नसक्दा भोजपुरको पौवादुङ गाउँपालिका 3 च्याङ्ग्रेको चामताङ स्थित नेपाल टेलिकमको करोडौंको सामान अलपत्र परेको छ। टेलिकमको टावर बनाउने ठेक्का पाएको ठेकेदार कम्पनी इस्टर्न नेपाल प्रारीले करोडौंको सामान ल्याएर अलपत्र छोडेपछि 5 वर्षदेखि सेवा सञ्चालन हुन सकेको छैन। कम्पनीले सामान ल्याए पनि जडान नगर्दा सिङ्गो पौवादुङ गाउँपालिका र आसपासका क्षेत्र सञ्चार सेवाबाट प्रभावित बनेको हो। तत्कालीन समयमा उपकरण जडानका लागि भारतबाट ल्याइएका कामदार सोलर सेट मात्र जडान गरेर हिँडेपछि काम सम्पन्न हुन नसकेको नेपाल टेलिकमका पूर्व क्षेत्रीय विभाग प्रमुख सुजितानन्द मल्लले बताउनुभयो। त्यसपछि ठेकेदार कम्पनीले कुनै चासो देखाएको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सरकारी नीति प्रभावकारी नभएको भन्दै इजरायलमा सयौं मानिस सड़कमा उत्रिएर प्रदर्शन गरेका छन्। सरकारी नीतिका कारण मुलुकमा आर्थिक मन्दी बढेको भन्दै सयौं मानिस सड़कमा निस्किएर विरोध गरेका हुन्। विरोध प्रदर्शनमा कलाकार, विभिन्न पेशाकर्मी एवं व्यवसायीहरू सहभागी भएको बीबीसीले उल्लेख गरेको छ। सरकारले ल्याएको संक्रमण नियन्त्रण र राहत वितरणको नीति प्रभावकारी नभएको र राहत प्राप्तिमा भइरहेको ढिलाइले सर्वसाधारण प्रभावित भइरहेको भन्दै तेल अभिव स्थित रबिन स्क्वायरमा सयौंको संख्यामा मानिसहरू जम्मा भई विरोध गरेको बीबीसीले जनाएको छ। सरकारले ल्याएको राहतको नीतिले जनताको जीविकोपार्जन दिन प्रतिदिन कठिन बन्दै गएको उनीहरूको आरोप छ। अस्ट्रेलियाको ब्रिस्बेनमा सोमबारदेखि कोरोना भाइरस विरुद्धको भ्याक्सिन मानवमा परीक्षण गरिने भएको छ। स्थानीय युनिभर्सिटी अफ क्वीन्सल्याण्डद्वारा अनुसन्धान गरेर विकास गरिएको भ्याक्सिन भाइरस विरुद्ध लड्नका लागि महत्वपूर्ण कदम हुने जनाइएको छ। जनावरमा गरिएको परीक्षण सफल देखिएपछि भ्याक्सिनलाई मानवमा परीक्षण गर्न लागि सञ्चार माध्यमहरूले जनाएका छन्। क्वीन्सल्याण्ड राज्यकी प्रिमियर एनास्टेसिया पालेसले युनिभर्सिटी अफ क्वीन्सल्याण्डले भ्याक्सिन अनुसन्धानमा गरेको मेहनतको प्रशंसा गर्दै सोमबार यसबारे थप जानकारी पाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीसँग उत्कृष्ट वैज्ञानिक छन् र यो सुरुवाती चरण हो, तर पनि हामी विश्वविद्यालयले भ्याक्सिनको अनुसन्धानमा गरेको कार्यबाट अत्यन्तै प्रोत्साहित छौं। क्वीन्सल्याण्डमा सोमबारदेखि गरिने मानव परीक्षणका बारेमा विस्तृत जानकारी भोलि उपलब्ध हुने भए पनि सो राज्यमा हुने पहिलो परीक्षणले सफल नतिजा दिने विश्वास अधिकारीहरूले गरेका छन्। अब खेल प्रसंग। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अखिल नेपाल फुटबल संघ एन्फालाई कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता सुजित केसीले दायर गरेको रिटमा न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले एन्फालाई त्यसबारे लिखित जवाब 15 दिनभित्र पेश गर्न भनेको छ। अधिवक्ता सुजित केसीले एन्फा सहित अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्रवक्ता किरण राईलाई विपक्षी बनाउँदै गत सोमबार मुद्दा दायर गरेका थिए। सर्वोच्चको अन्तरिम आदेश विपरीत एन्फाले रौतहटको एकाडेमीको काम गरेकोले अदालतको अवहेलना भएको अधिवक्ता केसीको दाबी छ। गत माघ 29 गते छलफलको दिन तोकी सो अवधिसम्म एकाडेमीका सम्बन्धमा भए गरेका निर्णयहरू कार्यान्वयन नगराउन सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको आदेश विपरीत एन्फाले निर्माण सम्पन्नको प्रमाणपत्र बुझाएकोले त्यसलाई स्वीकृत गर्ने 39,57,117 रुपैयाँ घेरा बार र गार्ड हाउस निर्माण तथा 45,97,701 रुपैयाँमा फ्लोरिङको काम पनि टेक प्राइडलाई नै ठेक्का दिने निर्णय गरेको थियो। एकाडेमीमा 57,86,803 रुपैयाँ लागतमा फर्निसिङका लागि नयाँ टेन्डर आह्वान गर्ने निर्णय समेत भएको थियो। कोरोना महामारी पछिको पहिलो टेस्ट क्रिकेटमा इंग्ल्याण्डले वेस्ट इन्डिजलाई 200 रनको लक्ष्य दिएको छ। अन्तिम दिन आज 8 विकेटको क्षतिमा 284 रनबाट दोस्रो इनिङ्स थालेको घरेलु टोली इंग्ल्याण्ड थप 29 रन जोड्दै अल आउट भएपछि पाहुना टोली वेस्ट इन्डिजले सो लक्ष्य पाएको हो। दोस्रो इनिङ्समा इंग्ल्याण्ड 313 रनमा अल आउट भएको थियो र यो समाचार तयार पार्दासम्म वेस्ट इन्डिजले दोस्रो इनिङ्समा 3 विकेटको क्षतिमा 65 रन बनाएको छ र यो अवस्थामा वेस्ट इन्डिजलाई जितका लागि मात्र 135 रनको आवश्यकता छ र खेल 64 ओभरकै बाँकी रहेको छ। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।